आज हामी तीनवटा एजेन्डामा बैठकमा छलफल गर्न यो बेला राखिएको छ र तीनवटा एजेन्डाहरू यहाँहरूसँग प्रस्तुत पनि भइसके निर्णय पनि भइसकेका छन्। अध्यक्षले प्रस्तुत गर्नुभयो युवा महोत्सवको बारेमा, बागमती धाप पदयात्रा अभियानको बारेमा उद्धव भण्डारीले प्रस्तुत गर्नुभयो र इतिहास लेखनको बारेमा कृष्ण राई र विदुर चालिसेले प्रस्तुत गर्नुभयो। अब मेरो भागमा त्यस्तो धेरै केही छैन, किनभने आजको एजेन्डा यति नै हुन्। यति एजेन्डा प्रस्तुत भइसकेका छ। यी एजेन्डाहरूमा साथीहरूले अनुमोदन पनि गरिसक्नु भएको छ। कमरेडहरू, यति बेला काठमाडौँका पार्टी कार्यकर्ताको पार्टीप्रतिको प्रतिबद्धता, लगनशीलता, समर्पण र क्रियाशीलता अहिले देखेर हाम्रो अरू जिल्लाका मान्छेहरू लोभ गर्ने गर्छन्। त्यसैले काठमाडौँ अहिले साँच्चै रूपमा पार्टी चलायमान भएको छ र अत्यन्त धेरै गतिशीलताका साथ हाम्रा पार्टी कार्यकर्ताहरू आफ्नो क्षेत्रमा खट्नु भएको छ र केन्द्रीय कमिटीका सम्बन्धित तहका इन्चार्जहरू पनि क्रियाशील ढङ्गले खट्नु भएको छ। प्रदेश कमिटीका साथीहरू पनि खट्नु भएको छ र जिल्ला कमिटीले पनि त्यही अनुसार समन्वय र व्यवस्थापन निर्देशन गरेको छ। यस अर्थमा म सम्पूर्ण यो हलमा उपस्थित केन्द्रदेखि स्थानीय तहसम्मका पार्टी कार्यकर्ता हार्दिकतापूर्ण धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यो क्रियाशीलतालाई अझै निरन्तर बढाउनको लागि म आग्रह र अनुरोध पनि गर्न चाहन्छु। कमरेडहरू, स्वाभाविक छ हामी अहिले यो तीनवटा एजेन्डाका अतिरिक्त अर्को हाम्रो नियमित एजेन्डा नि छ, बिर्सिनै नहुने एजेन्डा। त्यो एजेन्डा भनेको के हो? पार्टीका शाखा कमिटीका अथवा वडा कमिटीका अधिवेशन गर्ने एजेन्डा हाम्रो अगाडि छ र त्यो पनि त्यति हो। त्यसले अहिले हामी 6वटा एजेन्डा सहित हामी अगाडि बढिरहेका छौँ र त्यो 4वटा एजेन्डाको नियमित साङ्गठनिक काम। त्यसैले यति बेला कोही पनि पार्टी कार्यकर्ताहरू चुप्प लागेर बस्ने स्थिति, अल्छी गरेर बस्नुपर्ने स्थिति छैन र निरन्तर रूपमा खटिरहनु भएको छ। यो कुरा पुरा गर्नको लागि सायदै यो अवधि, यो माघदेखि फागुनको अवधि नेकपा एमालेको काठमाडौँको इतिहासमा अत्यन्त महत्त्वपूर्ण पार्टी पुनर्निर्माणको इतिहास हो र पार्टीलाई गतिशील बनाउने हाम्रो चाहिँ काम र कर्तव्य हो। र अहिले हामीले सिङ्गो देशलाई, सिङ्गो जिल्लाहरूलाई सन्देश दिनुपर्छ। काठमाडौँ नबिउजिकन, काठमाडौँको पार्टी कार्य परिचालित नभइकन, काठमाडौँले विजय प्राप्त नगरिकन मिसन 84 पुरा हुन सक्दैन। त्यसैले सिङ्गो रूपमा उदाहरणै बन्नुपर्ने र मुलुक भएर देखाउनु पर्ने काठमाडौँको बिउजाइसँगै, काठमाडौँको क्रियाशीलसँगै मुलुकलाई नै बिउजाउन र अगाडि बढ्नुपर्ने दायित्व र चुनौती हाम्रो अगाडि छ। यो चुनौतीको ऐतिहासिक कार्यभार हामीले पुरा गर्दैछौँ। त्यसले गर्दा म लामो नबोलिकन म यहाँलाई आग्रह गर्न चाहन्छु, जे अधिवेशनको तयारी गर्नुभएको छ त्यो अधिवेशनको तयारीको लागि निरन्तरता दिन र माघ मसान्तसम्म सक्नको लागि यहाँले रुटिन बनाउनु भएको छ। बाँकी रहेका कुरा चाहिँ कम्तीमा फागुनको पहिलो हप्ताभित्र सकिसक्नु हुनेछ भन्ने मेरो विश्वास हो। त्यतातिर मैले संक्षिप्त ध्यान आकर्षण गराएँ। र दोस्रो अत्यन्त महत्त्वपूर्ण, किन हाम्रो अपानी 7ले उल्लेख गरेको 12वटा कार्यभारमध्ये एउटा महत्त्वपूर्ण कार्यभारको युवा परिचालन हो, युवाको नेतृत्व विकास हो र युवालाई परिचालित गरेर सिङ्गो रूपमा पार्टीलाई युवाप्रतिको ध्यान आकर्षण गराउनु हो। त्यो अभियान पुरा गर्नको लागि पहिलोचोटि 75 जिल्लामध्ये काठमाडौँले माघ 20 गते जुन युवा अभियानको योजना बनाएको छ, कार्यक्रम बनाएको छ, यो सामान्य योजना होइन। 20 गतिको योजना हामीले सफल गर्न सक्यौँ भने, लक्ष्यअनुसार हामीले 10,000 युवाहरूलाई त्यहाँ परिचालन गर्न सक्यौँ भने यसले काठमाडौँलाई मात्र होइन सिङ्गो मुलुकलाई सन्देश दिनेछ र हामीले एक दिन गरेको कामले यो मुलुक बिउजिन्छ। यो जस स्वाभाविक रूपले काठमाडौँका नेता तथा कार्यकर्तामा आउनेछ। त्यसले गर्दा यो 20 गतिको कार्यक्रमलाई सामान्य रूपमा नलिदिनौँ न।
र भइहाल्छ भनेर आफूलाई कमजोर बनाउने काममा नलागिदिनुहोस् भन्ने मेरो आग्रह हो। त्यसैले यो अभियान सञ्चालन गर्नको लागि वडा अधिवेशनको साथसाथै वडा अधिवेशनमा वक्ताहरूले त स्वाभाविक रूपले यो अभियानको बारेमा भन्नुहुने नै छ। त्यसको साथै छुट्टै एजेन्डा बनाएर आफ्नो पालिका र वडाहरूमा युवाहरू भेला गरेर त्यो महोत्सव तयारीको लागि चाहिँ कम्तीमा साना ठुला समितिहरू बनाएर त्यसलाई परिचालन गरेर सबै युवाहरू, एमालेका युवाहरू मात्र होइन, अरू युवाहरू पनि जो स्वतन्त्र छन् अथवा काङ्ग्रेस र माओवादीमा लागेका छन् ती युवाहरूलाई पनि ल्याउने गरी काम गर्नुपर्छ। यसको अतिरिक्त शनिबार छ तपाईको पालिकामा भएका विद्यार्थीहरूलाई, बोर्डिङहरूलाई, सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई, कलेजका विद्यार्थीहरूलाई अनि सहकारी आन्दोलन लागेका पनि युवाहरू छन् र काठमाडौँमा सहकारीमा भर्खरै विजय पनि प्राप्त गरेको स्थिति छ, निर्विरोध जितेको स्थिति छ। विजयी साथीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यहाँ ठुलो शक्ति युवाहरूको शक्ति र बचतकर्ताहरू युवाहरू पनि त्यत्तिकै छन्। त्यसलाई परिचालित गर्न आवश्यक छ। त्यसरी अनेमा सङ्घले पनि युवाहरूको जुम्बै सञ्जाल बनाएको छ, सङ्गठन बनाएको छ। अनेमा सङ्घका नेताहरू दुईजना हुनुहुन्छ यहाँ, केन्द्रीय कमिटीका सदस्य अतिरिक्त। अनेमा सङ्घका युवाहरूलाई पनि योजना बनाएर त्यो अभियानमा कम्तीमा युवा अनेमा सङ्घको केन्द्रीय कमिटीको बैठक होस्, सचिवालयको बैठक होस् अथवा अरू कुनै कार्य प्रशिक्षण हुन्, अनेमा सङ्घका युवाहरूलाई पनि, अनेमा सङ्घमा संलग्न भएका महिला युवाहरूलाई पनि त्यत्तिकै यो कार्यक्रममा समावेश गर्नुपर्छ। त्यसले गर्दा म अनेमा सङ्घका साथीहरूलाई पनि तत्त सबै ठाउँमा काठमाडौँमा सबै ठाउँ अनेमा सङ्घका पालिका स्तरीय कमिटी बनिसकेका छन् र 11वटै बनिसकेको मैले अनुभूत गर्छु। त्यसमा पनि हामीले त्यो काम गर्नुपर्छ। र अब रह्यो प्रत्येक पालिकामा युवा साथीहरू हुनुहुन्छ, आज पनि युवा साथीहरू आउनुभएको छ। उहाँहरूले यसलाई कसरी एजेन्डा बनाउनु भएको छ, अहिले त जिल्लाले मात्रै बनाइरहेको छ। म अनुरोध गर्न चाहन्छु युवाहरूले जिल्लासँग समन्वय गरेर यही एक सिङ्गल एजेन्डा युवा महोत्सवको एजेन्डालाई अगाडि बढाएर जान सक्यौँ भने यो युवा महोत्सव सफल हुनेछ र दुनियाँले हाम्रो एन्सर हुनेछ। अहिले कम्युनिस्ट पार्टी र मार्क्सवादप्रति मान्छेको विश्वास छैन, नेकपा एमाले र युवा बीचको तालमेल छैन, नेकपा एमालेको सिद्धान्त नीति र कार्यक्रमको बीचको तालमेल छैन, नेकपा एमालेमा युवाहरू परिचालित छैनन्, नेकपा एमाले जनताको सरकारको मुद्दा उठाउन सकेको छैन भन्ने भ्रमलाई हामीले चिर्न सक्छौँ र नेकपा अगाडि बढ्न सक्छ। छैन भन्ने भ्रम भनिनँ मैले, राम्रो सुन्नुहोस् न, छैन भन्ने भ्रमलाई यो युवा महोत्सवले चिर्न सक्छ र चिराउनु पर्छ। त्यसको लागि अब बाँकी हाम्रो 17 दिन होइन, 17 दिन गनेर रुटिन बनाएर यो युवा महोत्सव सफल गराउनको लागि लाग्नुहुनेछ। म केन्द्रीय कमिटीका इन्चार्ज कमरेडहरूलाई भन्न चाहन्छु उहाँहरूले पनि आउँदा दिनमा अतिरिक्त एजेन्डा बनाएर युवा महोत्सव परिचालनको लागि लाग्नुहुनेछ। यो केवल आह्वान गरेर मात्रै पुग्दैन, भनेर मात्रै पुग्दैन, जबसम्म हामी स्वयं युवाको बिचमा पुग्दैनौँ। त्यसैले लेनिनले भन्नुहुन्छ यदि कोही मान्छे खाल्टोमा परेको छ भने खाल्टोबाट बाहिर आउनको लागि आइजा आइजा भनेर मात्रै पुग्दैन र उसलाई खाल्टाबाट यदि साँच्चै निकाल्न तिमी चाहन्छौ भने तिमी खाल्डाको छेउमा जाऊ अनि आफ्ना प्यान्ट फुकाल, जुत्ता फुकाल र यहाँ हाततिर मैलो लाग्न सक्छ त्यसलाई पनि फुकाल। तिमी टी सर्ट र हाफ प्यान्ट मात्रै लगाएर त्यहाँभित्र पस अनि खाल्टोबाट उसलाई चाहिँ तानेर बाहिर निकाल, अनि मात्रै त्यो मान्छे बाहिर आउन सक्छ। आज म आग्रह गर्न चाहन्छु हामी युवा महोत्सव भनेर मात्रै पुग्दैन, युवाको बिचमा जानै पर्छ जहाँ युवाहरू छन्, परिचालन गर्नै पर्छ जहाँ युवाहरू छन्, भन्नै पर्छ जहाँ युवाहरू छन्, त्यो काममा लाग्नुपर्छ भन्ने मेरो आग्रह हो। त्यसैले हिलोमा नपसी हिलोबाट बाहिर निकाल्न सकिँदैन। एमाले पनि युवाहरूको बिचमा नगइकन युवाहरूलाई कार्यक्रममा सहभागी बनाउन सक्दैन। यो लेनिनको भनाइले व्यवहारिकतामा हामीले प्रयोग गर्नुपर्छ। त्यसका जो जहाँ छन् त्यहीँ पस्नुपर्छ, त्यहाँबाट बिउजार अगाडि लिएर आउनुपर्छ। यसको बारेमा म ध्यान दिन आग्रह गर्न चाहन्छु। सर्वप्रथम पहिलो युवा परिचालनको सन्दर्भमा हामी बाहिर नखोजौँ, हामी आफैभित्र युवाहरू खोजौँ।